नमस्कार। करिब 3.5 वर्ष सङ्घ र प्रदेशको सरकारमा रजगज गरेको एमाले अन्ततः सत्ताबाट विमुख भएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले पदबाट राजीनामा दिएसँगै एमाले सबै प्रदेशमा पनि प्रतिपक्षको भूमिकामा पुगेको छ। संसदीय अङ्कगणितलाई ओलीले खेलाची मान्दा आफू मात्रै सत्ताबाट बाहिर जानु परेन, प्रदेश सरकार समेत गुमाउनु परेको छ। दुई पटक प्रतिनिधि सभाको असफल विघटन गर्दा समेत दम्बबाट बाहिर निस्कन नसकेका एमाले अध्यक्ष केपी शर्मा ओली त्यो 2/3 मतबाट बनेको सरकार छोडेर हिँड्नु पर्यो। बागमती, गण्डकी, लुम्बिनी र प्रदेश 1 बाट बाहिरिनु पर्यो। कर्णाली प्रदेशको सत्ता मुखैमा आएको पनि गुमाउनु पर्यो। संविधान जारीपछि देश संघीयतामा गए 5 वर्ष सरकारले ढुक्क साथ काम गर्न पाउने नेताहरूको दाबी थियो। तर यति बेला प्रदेश सरकार 3 पटक फेरिसकेका छन्। प्रदेश सरकार बनेपछि जनताले के पाए भन्ने प्रश्न अहिलेका गतिविधिले उब्जाइरहेको छ। प्रश्न स्वाभाविक पनि छ, किनकि जनतालाई दुःख पर्दा होस् या सरकारी कार्यालयको सेवा पाउन नै मुस्किल छ। प्रदेश सरकार मातहत गएका सरकारी अड्डाको हालत झनै बिग्रदो छ। अब त हेर्नुहोस् है, प्रदेशमा भागभण्डा बाँडीचुडी खाउँ भन्दै सम्झौता नै भएका छन्। संसदीय अङ्कगणितले यति बेला प्रदेशमा 6 महिनाको भागभण्डा चलिरहेकै छ। बागमतीमा राजेन्द्र पाण्डेपछि इन्द्र बानियाले मुख्यमन्त्री पाउने सहमति भएको छ। अहिले माओवादीले सबैभन्दा धेरै 3वटा प्रदेशमा सरकारको नेतृत्व गरिरहेको छ। कर्णालीमा महेन्द्रबहादुर शाहीपछि मुख्यमन्त्री बन्न तम्सिएका कङ्ग्रेस नेता जीवनबहादुर शाहीलाई बन्न नदिन खेल भइरहेका छन्। तर त्यो स्वीकार्य नहुने कङ्ग्रेसले चेतावनी दिइसकेको छ। प्रदेश 1 मा राजेन्द्र राई मुख्यमन्त्री बन्दा कङ्ग्रेसले आधा कार्यकाल आफूले पाउनुपर्ने अडान छाडेको छैन। सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्री त्रिलोचन भट्टको विकल्प खोज्नुपर्ने आवाज गठबन्धनमा उठिरहेको छ। जनताको काम भन्दा पनि मन्त्रालय फुटाउने, मन्त्री बनेर झन्डा हल्लाउँदै राज गर्ने मानसिकता जबसम्म हुन्छ तबसम्म भन्नै पर्छ प्रदेश सरकारको कामै छैन। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। मेरो खाइ नखाइ गरेर राखेको 22 लाख छोरीको बिहाको लागि राखेको। एउटा एमएलए बरु खोलेर आफ्नो धन्दा सडक सामुसानी राख्न पनि चाहँदैन, भित्रभित्र लुकाएर काम गर्छ। तर उहाँहरूले त खुलायाम काम गर्नु, खुलायाम। यो पीडा अनि आक्रोश, मर्नै लाग्यो न्यायको आश। पुलिसले चाहिँ अलिकति काम गरेन जस्तो लाग्यो कि काठमाडौँ महासहकारी मान्छे खोलेर ठग्ने मात्र काम गरिरहेको छ। करोडौँ गुम्यो चल्दैछ रुवावासी प्रहरीबाटै पाएन साथ। हामीले ल्याउन नखोजे होइन, नभेटेको अवस्था हो क्या। अनुसन्धानमा अब्बल दाबी गर्ने ललितपुर प्रहरीले किन पक्राउ गर्न सकेन त गुडविल सहकारीका सबै ठग। सम्पूर्ण सहकारीलाई त हामी भन्दैनौँ, तर अधिकांश सहकारीको नियत पक्कै ठिक छैन। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सहकारी क्षेत्रमा देखिएको विकृति र बचतकर्ताहरूको बिचल्ली हुँदै आएको प्रसङ्गमा केन्द्रित हुनेछौँ। ललितपुरमा रहेको गुडविल बचत तथा ऋण सहकारी र पाकोल सहकारीले बचतकर्तालाई गरेको ठगीले सडकको बास बनाइदिएको एक विशेष रिपोर्ट निरन्तर चल्दै आएको आन्दोलन र गैर जिम्मेवार बनेका सम्बन्धित निकायसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, गुडविल बचत तथा ऋण सहकारी र पाकोल बचत तथा ऋण सहकारीमा सञ्चालकले गर्दै आएको आर्थिक अपराधको काण्डले यति बेला बचतकर्तालाई सडकमै पुर्याइदिएको छ। सहकारीका सेयर तथा बचतकर्ताको पैसामा हाली मुहाली गर्ने अध्यक्ष दिवाकर श्रेष्ठ, उनकी श्रीमती जेनी श्रेष्ठ, दिवाकरका भान्जा रमन श्रेष्ठ सहित सीताराम राउतले बचतकर्ता मार्फत सङ्गठित तौरले ठगी गर्ने योजना अनुसार नै काम गरेको प्रहरी अनुसन्धानबाट खुल्यो। तर बचतकर्ताले न्याय नै पाएका छैनन्। गुडविल र पाकोल सहकारी डुबाउने
मामा भान्जा दिवाकर र रमनका कारण यति बेला हजारौँ बचतकर्ताको रुवाबासी नै चलेको छ। दैनिक जसो आन्दोलन पनि भइरहेको छ, तर उनीहरूको पैसा अझै फिर्ता भएको छैन। न्यायका लागि उनीहरू कहाँ कहाँ भौतारिरहेका छन् त? हेरौँ यो रिपोर्ट। कुमारीपाटमा रहेको गुडविल बचत तथा ऋण सहकारी संस्थाबाट ठगिएका सयौँको सङ्ख्याका पीडितहरूले अहिलेसम्म आफूले निक्षेप गरेको अर्थात् बचत गरेको रकम पाउन सकेका छैनन्। सहकारीका सञ्चालक दिवाकर श्रेष्ठलाई पक्राउ गरेको प्रहरीले अदालत समक्ष पेश गरेसँगै केही पदाधिकारीहरू यति बेला नकुजेल चलान भइसकेका छन्। अर्थात् दिवाकर श्रेष्ठ लगायतका केही व्यक्तिहरू यति बेला नकुजेलमा चाहिँ चलान भइसक्दा अझै पनि संस्थाका प्रबन्धक र दिवाकर श्रेष्ठकी श्रीमती अझै पनि पक्राउ नपरेको र प्रहरीले फरारको सूचीमा राखेर खोजी गरिरहेको बताएको छ। यद्यपि अझै पनि प्रबन्धक र जो दिवाकर श्रेष्ठकी श्रीमती जेनी पक्राउ नपर्दा यो अदालतको प्रक्रिया पनि अगाडि बढ्न सकिरहेको छैन भने जो बचतकर्ताहरू छन् उनीहरूले पनि आफ्नो बचत कहिले पाइन्छ त भन्ने आशामा विभिन्न अदालत, प्रहरी प्रशासन, जिल्ला प्रशासन, सहकारी यसै गरी सहकारी विभाग र यसै गरी जो सहकारीहरूको बचत तथा ऋणको चाहिँ सङ्घ छ ती सङ्घहरूमा उपस्थित हुँदै यति बेला उनीहरूले विरोध गरिरहेका छन्। मूलत हेर्ने हो भने दर्शकवृन्द, विशेष गरी पछिल्लो समय सहकारीमा रकम निक्षेप गर्ने निक्षेपकर्ताहरूको रकम जोखिम बन्दै गरेको अर्थात् सहकारीमा रकम बचत गर्नु सुरक्षित नरहेको भन्ने विभिन्न तथ्य र विभिन्न क्रमका घटनाक्रमले पनि प्रश्न पारेको छ। तर अहिलेसम्म पनि पीडित पक्षहरूले रकम नपाउँदा जो बिहान बेलुका कमाएर धेरथोर गर्दै जोडजाम गरेका बचतकर्ताहरूले आफ्नो रकम फिर्ता नपाउँदा यति बेला उनीहरूको धैर्यताको बाँध टुटेको छ र जुन जुन निकायमा पुग्दा पनि न्यायका लागि उनीहरू आवाज उठाइरहेका छन्। तर महिनौँ दिन बितिसकेको छ, तर अहिलेसम्म पनि यो सहकारीको ठगी प्रकरणको समाधानको पाटो के हो र कसरी अगाडि बढ्छ भन्नेमा कुनै प्रश्न यकिन हुन सक्ने अवस्था छैन। यद्यपि पीडित बचतकर्ताहरूले आवाज उठाइरहेका छन् र उनीहरू भनिरहेका छन् हाम्रो रकम, हाम्रो बचत गरेको रकम फिर्ता पाऊँ। हेर्न सक्छौँ प्लेकार्डमा यसरी साम्बलिक रूपमा गुडविल सहकारी बचतकर्ता पीडितले न्याय पाउनै पर्छ, बचतकर्ताको रकम फिर्ता दे लगायतका चाहिँ मागहरू राखेर चाहिँ उहाँहरूले यति बेला यो आवाज उठाइरहनु भएको छ जिल्ला अदालत, ललितपुरको जिल्ला अदालत परिसरमा। अब कति रकम हाम्रो थियो भन्नु नै बेकार भइसक्यो। हेर्नु त बेकार भइसक्यो है। म भन्दिनँ, किन भन्दाखेरि मेरो रकम यति थियो यहाँनिर भन्नु पनि एउटा बेजोट एकदम लज्जित हुने मात्रै भयो। मैले आफूले चाहिँ ठुक्नु मात्रै हुन्छ होइन। 1 रुपियाँ पनि हामी व्यवसाय नभएको आइमाईको लागि एउटा घर चलाउनको लागि कति गाह्रो हुन्छ होला। हेर्नु त हामीले 6.5 वर्ष भइसक्यो मैले नै काम नगरेको होइन। अब 1000 रुपियाँ पैसा के अरे एकाउन्टमा जम्मा गर्न कति गाह्रो भयो होला। ल सोच्छ त हजुरले होइन। म जस्तो यस्तो दुःखीहरूलाई छ नि हजुरहरूले के गरी हेर्नुहुन्छ कि मिडिया भन्ने कुरो के को लागि हजुरको होइन। मिडिया भनेको कुरो हामी जस्तो दुःखीहरूको लागि हो जस्तो लाग्छ होइन। हाम्रो ठुलो हात भनेको हजुरहरू हो। हामी जस्तो दुःख पाएकाहरूले कहाँ गएर चाहिँ न्याय माग्ने है। मेरो यति रकम छ भनेर भने मैले कसले विश्वास गर्छ र? कसैले विश्वास गर्दैन नि। त्यसैले म यति रकम छ भनेर भन्दिनँ। हामी जस्ता घरबेटीले हेर्नु तालचा मारेर 3 चोटि 4 रुपियाँ निस्केर जा भन्ने अवस्था भयो। घर बेच्न पर्यो, खेतबारी बेच्न पर्यो होइन। दुनियाँ ठोक गरेर पनि हामीले न्याय पाएका छौँ। एक छाक खाना धाउडा भइरहेछ, 3-3टा छोरो छ मेरो है। अब हामी जस्ताले लुटेर होइन, चोरेर होइन, घर जग्गा बेचेर होइन, कमाएको होइन यो पैसा। मेरो श्रीमान ड्राइभर हुनुहुन्छ र मैले एक पैसा 1 रुपियाँ 2 रुपियाँ 1000 रुपियाँ गर्दै जम्मा पारेँ है। मैले भन्न खोजेको के भन्दाखेरि खाना त खानु, घर जग्गा बेचेर काम गर्ने कमाएकाहरूलाई खानु, अनि घर तनातन बालमा राखेकाहरूको खानु होइन। अनि त्यसपछि हजुरको धेरै रकम छ नि घोटाला गर्नेहरूको खानु, करोडौँ भएको खानु। हामी जस्तो दुःखी असहायहरूको नखानु। हामी भने किनभने सानैदेखि दुःख पाएर
यही धरतीमा यही पाटनवासीमा जन्मेँ म, तर लाज लाग्छ मलाई। हजुरहरूलाई मैले भने नि उहाँले पैसा खाएर उहाँ जानु भयो अरे भन्नु पनि मलाई बोल्न लाज छ, एकदम शरम लाग्छ मलाई। एउटा बेसी आइमाले बरु खोलेर आफ्नो धन्दा सडक सामुसानी राख्न पनि चाहँदैन, भित्रभित्र लुकाएर काम गर्छ। तर उहाँहरूले त खुल्लायाम काम गर्नु, खुल्लायाम पनि हामीलाई जानकारी दिएर ल माया ल नानी हामीले यस्तो गर्दैछौँ भनेर भने भए मैले मेरो पैसा पनि डोनरमा दिन्थेँ मैले। धेरै पटक तपाईँहरूले आवाज उठाउनु भएको छ, धेरै निकायमा पुग्नुभयो, अहिलेसम्म पनि तपाईँहरूले आफ्नो रकम फिर्ता पाउँछु भन्ने एउटा आधार छैन। अदालतमा पनि यो मुद्दा परेको छ होइन। तपाईँहरू यसरी आफ्नो पेसा छोडेर पैसा आफूले दुःख सुख गरेर कमाएको पैसा चाहिँ खाइ नखाइकन जम्मा गरेको पैसा पाउनका लागि पनि आज यसरी भौतारिनु परेको छ होइन। के छ भनाइ? अब उहाँले चाहिँ अब हामी बचतकर्ताहरूको चाहिँ पैसा चाहिँ मिहिनेतले राखेको छ होइन, कमाएर राखेको छ, त्यो पैसा चाहिँ फिर्ता दिनुपर्छ। सबै चाँडै चाहिँ पैसा फिर्ता दिनु पर्यो सबैलाई, त्यही हो भन्न चाहनु। हजुर, अर्का एकजना पनि हुनुहुन्छ जेनी महर्जन र सीताराम रावललाई पक्राउ गर्नै पर्छ भन्नुभएको छ र प्रबन्धक हुनुहुन्छ यसै गरी दिवाकर श्रेष्ठकी श्रीमती हुनुहुन्छ जेनी भने गुडविल बचत तथा ऋण सहकारीका प्रबन्ध सञ्चालक मध्येका एक प्रबन्धक हुनुहुन्छ सीताराम रावल। के छ तपाईँहरू यो उहाँहरू पक्राउ पर्नु भएको छैन अहिलेसम्म? तपाईँहरूको अहिले अदालतमा पनि छ यो मुद्दा, के छ? अहिलेसम्म पक्राउ परेका छैनन् यी दुईजना। अब मुख्यकर्ता चाहिँ यी दुईटा पनि हुन् र सबै सम्पत्ति जति चाहिँ दिवाकर श्रेष्ठले त्यो जेनी महर्जनको नाममा राखेको छ, उसको देखिएको छ, ऊ भागी हिँडेको छ। अहिलेसम्म पुलिस प्रशासनले पनि खोजेर ल्याउन सकेको छैन र सीताराम राउतले 35 करोड खाएको छ भनेर दिवाकरले बयान गरेको छ पुलिस प्रशासनमा, अदालतसम्म। तर अहिलेसम्म पुलिस प्रशासनले पनि यी दुईजनालाई समातेर ल्याउन सकेको छैन। जबसम्म यी दुईजनालाई समाएर ल्याउन सक्दैन तबसम्म हामी बचतकर्ताको पैसा पाउँछौँ भन्ने हामीलाई आश पनि धेरै कम छ। अब उनीहरूको चाहिँ अहिलेसम्म फरार सूचीमा रहेको र खोजी गरेको प्रहरीले बताउँदै गर्दाखेरि अदालतमा पनि तपाईँहरूको यो मुद्दा प्रक्रिया अगाडि बढेको छ र त्यसको पनि अन्तिम टुङ्गो लागेको छैन र उच्च अदालतसम्म यो मुद्दाको प्रक्रिया पुगेको छैन। उच्चसम्म पुगेको छैन। उच्चसम्म पुगेको कारण चाहिँ के रहेछ भने जो पक्राउ परेर 4 जना छन् कर्मचारीहरू, उनीहरूलाई छुटाउनलाई चाहिँ धरोटी राखेर छुट्न पाऊँ भन्ने उनीहरूको उच्चमा गएका रहेछन्। अहिलेसम्म हाम्रो यहाँ मुद्दा भनेको कतिजना पक्राउ परे, कतिजना छुटे र कतिजनाका विरुद्ध मुद्दा दायर भएको थियो अदालतमा? जम्मा 55 कतिजना मान्छेको उसमा दायर परेकोमा अझै 6 जना जति फरार छन्, पक्राउ फरार छन्। त्यसमध्येमा 4 जना पक्राउ परेर जेलमा छन्, कोही नकुमा, कोही त सुन्दरा कारागारमा। भने ती 4 जना मध्येमा 3 जनाले चाहिँ हामी छुट्न पाऊँ, धरौटीमा रिहा गर्न पाऊँ भनेर हिजो उच्चमा उनीहरूले चाहिँ गरेका रहेछन् र हिजो त्यो उनीहरूले छुट्न पाएनन्। त्यसले गर्दाखेरि अहिले हाम्रो भनेको चाहिँ यो जिल्ला अदालतमै हाम्रो मुद्दा छ। बचतकर्ताको रकम खाएर उहाँले चाहिँ अहिलेसम्म हेर्नुहोस्, दिवाकर अब एउटा भन्ने भनाइ छ कि के भन्दाखेरि पनि ठुलो माछा समात्यो सानो माछा किन भन्ने कुराहरू होइन, जुन आधिकारिक व्यक्ति समात्यो उहाँलाई किन समात्ने भन्ने कुरा पनि कति आइरहेको छ। अनि त्यो कारणले गर्दाखेरि जब हामीले बचत गरेको पैसा चाहिँ दिवाकरले उसको श्रीमतीको नाममा राखेको हुनसक्छ, आफ्नो छिमेकीको नाममा पनि राखेको हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि आज उनीहरूलाई समात्ने, यिनीहरू दुईजना व्यक्तिले समात्नु पनि महत्त्वपूर्ण कुरा छ। यिनीहरूलाई जबसम्म समातिन् तबसम्म हामीले हाम्रो हामी बचतकर्ताको पैसा चाहिँ फिर्ता आउने सम्भावना देख्दैन मैले होइन दिपकजी। त्यस कारणले गर्दाखेरि आज उनीहरूलाई समात्ने एकदम जरुरी छ। यहाँ भने स्वास्थ्य समाउनका लागि प्रहरीले खोजी गरिरहेको बताइएको छ, अहिलेसम्म पनि पक्राउ नपरेको भनिएको छ होइन। जबकि चितवनबाट समातेको थियो दिवाकर श्रेष्ठ लगायतलाई होइन। अब उनीहरूलाई प्रहरीले नखोजेको या खोज्न चासो नदिएको कि त्यो भन्ने हो तपाईँहरूको भनाइ थियो? हजुर, हाम्रो भनाइ त्यही हो। अब किनकि अब दिवाकरलाई त्यस्तो अब भागेको अवस्थामा 15 दिनमा समातियो भने एउटा होइन, पुरुषलाई अब महिला एकजना कहाँ भाग्न सक्छ त होइन, आफ्नो बालबच्चा लिएर कहाँ भाग्न सक्छ? यहीँ काहीँ भित्र हुनसक्छ। यो चाहिँ सबै एउटा षड्यन्त्र हुनसक्छ होइन। खोजेन भन्ने आरोप तपाईँहरू? हामीले चाहिँ खोजेन भन्ने आरोप हो हाम्रो चाहिँ। त्यस कारणले गर्दाखेरि जब उहाँलाई समातिन्छ अनि हाम्रो पीडितहरूको चाहिँ पैसा अवश्य पनि असुल हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ पनि छ।
होइन मेरो विचारमा पनि त्यही हो पुलिसले चाहिँ अलिकति काम गरेन जस्तो लाग्यो कि जो नियमन गर्ने निकाय छन् यी निकायले बेलैमा यो सहकारीप्रति निगरानी राम्रोसँग गरेको भए सहकारीको अध्ययन राम्रोसँग गरेको भए खबरदारी राम्रो गरेको भए सायद आज यसरी पीडितहरू न्यायका लागि या आफूले दुःख गरेर कमाएको पैसाका लागि यसरी मरिहत्ते गरी यो टन्टलापुर खाममा उभिएर न्याय दिने निकाय र विभिन्न निकायमा पुगेर यसरी आवाज उठाउन पर्दैनथ्यो। कस्तो विडम्बना अर्थात् कस्तो कानुन हाम्रो मुलुकको, जबकि निर्धक्क रूपमा एउटा बचतकर्ताले बचत गरेको पैसा कसैले खाएर भागिदिन्छ तर त्यो रकम फिर्ता पाउने या त्यसको ग्यारेन्टी लिने निकाय, यसको नियमन गर्ने निकायले बचतकर्ताका पक्षमा बोल्न सकिरहेको छैन। त्यत्रो दुःख गरेको पैसा होइन, बिहानदेखि दुःख गरेको, अर्का घरमा काम गरेको, त्यसरी खान त पाइएन नि। चेक लिएर जाँदासम्म नि पैसा छैन। अब दुःख गरेर होइन, खाइ नखाइकन अब आफ्नो बच्चाको लागि भनेर भविष्य के हुन्छ कि आफूले त दुःख पाए होइन, पछि बच्चाहरूले त के गर्छ कि भनेर भारी बोकेर चाहिँ हामीले जस्तै अब 100, 1000, 2000 गरेर जम्मा गर्दा अब बुढाबुढी पनि अब सँगै छैन, त्यही पनि विदेशमा छ होइन, दिनरात नभनिकन उहाँले चाहिँ पठाउनु भयो। अनि हामीले चाहिँ विश्वास गरेर राख्यो नि त, अब के हुन्छ कि अलिअलि गर्दा अलि हुन्छ कि भनेर आश भयो नि त हामीलाई पनि। अनि त्यसपछि बचत गर्दा अनि उनीहरू बचत गर्दा प्रतिको विश्वास रहेन तपाईँहरूलाई? अब त सहकारीको विश्वास रहेन, किनकि हामीलाई विश्वास रहने ठाउँ पनि भएन। हामी चाहिँ अहिले चैतादेखि हिँड्दाखेरि हामी 7 महिना भइसक्यो अहिले हिँड्दाखेरि होइन। अहिलेसम्म हामीले केही खबर भित्रबाट चाहिँ आउँछु, हप्तामा आउँछु, काम माया मारेर आउँछु, बच्चालाई छिटो छिटो खाना खुवाएर यतिखेर चाहिँ हामी यो ठाउँमा जम्मा हुनुपर्छ है भनेर जहिले हप्तै बिजी आएको हुन्छ। त्यही पनि हामीले केही अत्तोपत्तो थाहा छैन, उसको बुढीलाई भेटेको छैन भन्छ, 2 जना सीताराम र त्यो जेनीलाई भेटेको छैन भन्छ। तर हुन त उनीहरू यहीँ छ नि, यही भित्र छ, तर किन उहाँहरू चाहिँ सम्पर्कमा आउनु भएन होइन, उहाँहरू चाहिँ सम्पर्कमा आउनु भएर होइन। हामीहरू त पैसा पाउनु जस्तो लागिरहेछ। अब 8-9 महिना भइसक्यो, अर्को बिहिबार खालि बोलाइरहेछ। यस्तो खालि दौड्दा हाम्रो खुट्टा दुखिसक्यो। अब 1 लाख रुपियाँ हाम्रो यस्तो गरिब मान्छेको बाटोमा कमाएर पैसा राखिरहेको हो, अहिलेसम्म पैसा पाउने नपाउने केही ठेगान छैन यसको। यस्तो त सरकारीले विश्वासै छैन नि त। सरकारी मान्छे पैसा सरकारी खोलेर ठग्ने मात्रै काम गरिरहेछ। काठमाडौँमा सरकारी मान्छे खोलेर ठग्ने मात्रै काम गरिरहेछ। पैसा लिएर अनि मान्छेले भागिरहेछ, यस्तो झुकाइरहेछ। कति वर्ष भइसक्यो मेरो पैसा राखेको, अब यस्तो दौडिरहेछ, पैसा पाउनु नपाउने केही ठेगानै छैन। अब सरकारी त बन्द गर्दा पनि हुन्छ यस्तो हिसाबले होइन। अब धेरै गाह्रो छ, मेरो पैसा पाउनु पर्यो छिटो। सबैलाई पक्राउ गर्न सक्ने प्रहरी प्रशासनले सञ्चालक दिवाकर श्रेष्ठलाई चितवनबाट खोजेर ल्याउने प्रहरी प्रशासनले उनकी श्रीमती र जो प्रबन्धक छन् सीतारामलाई अहिलेसम्म पनि पक्राउ गर्न नसक्नुको कारण चाहिँ के हो भन्ने प्रश्नको जवाब पनि पीडितहरूले खोजिरहेका छन्। अर्थात् श्रीमतीको नाममा र जो प्रबन्धक छन् उनको नाममा सम्पत्तिहरू रहेको हुन सक्ने उहाँहरूको पीडित बचतकर्ताहरूको आवाज रहेको छ। अर्थात् प्रहरीले अहिलेसम्म पनि 9-10 महिना बित्न लाग्दा पनि उनीहरूलाई पक्राउ गर्न नसक्नु र पीडित बचतकर्ताहरूले उनीहरू काठमाडौँमै रहनु, यही नै रहेको भनेर भन्नुले पनि कतै यो सहकारीको विवादलाई लामो समयसम्म तन्काएर बचतकर्ताहरू हतोत्साहित भएर यो घटनामा नआउन् या बचत फिर्ता नमागुन् भन्ने आशय त होइन भन्ने शङ्का गर्ने ठाउँ पनि उब्जाएको छ। यसरी हेर्ने हो भने दिनौँ जसो विभिन्न निकायमा धाइरहेका यी बचतकर्ताको आवाज सुनिदिने कसले? हामीले धेरै पटक दर्शकलाई गुडविल बचत तथा ऋण सहकारी संस्थाबाट पीडित भएकाहरूको आवाज र विभिन्न निकायमा पुगेर यसको आवाज देखाएका छौँ र अहिले पनि हामी उहाँहरूको आवाजलाई जोडिरहेका छौँ। तर यति चाहिँ भन्छौँ, सरकारी संयन्त्र कमजोर बन्दा र सरकारी संयन्त्रको कमजोर प्रणाली र त्यसको अनुगमन गर्न नसक्ने लाजमर्दो प्रणालीले गर्दा आज देशभर रहेका सम्पूर्ण सहकारीलाई त हामी भन्दैनौँ, तर अधिकांश सहकारीको नियत पक्कै ठिक छैन। राम्रा पनि छन् यो भिडमा, हामी सबै सहकारीलाई गलत भनिरहेका छैनौँ, तर नराम्रा गर्ने र प्रत्येक वर्ष समस्याग्रस्तको सूचीमा जाने, प्रत्येक वर्ष सहकारीले रकम लिएर भागेका समाचार आउनाले र ती तथ्यहरू आउनाले सहकारी विभाग लगायतका विभिन्न निकायमा उजुरी चाङ पर्नाले यी तथ्यले चाहिँ बताउँछ कि सहकारीमा गडबड छ। हो, च्याउ उम्रिए झैँ काठमाडौँका गल्ली गल्लीमा खोलिएका सहकारी विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकको सानो सानो पैसा सङ्कलन गरेर दुःख सुखका सहयात्री बन्ने आवरणमा लुट मच्चाइरहेका छन्। अझ
1-2 मात्रै होइन, अहिले सयौं सहकारी सञ्चालकहरू बचतकर्ताको बचतमा हालिमुहाली गरिरहेका छन्। अर्थात् मकै पोल्ने, भारी बोक्ने, पसल चलाएर 2-4 पैसा जम्मा गर्नेहरूको रगत पसिनाको कमाइमा खुलेआम लुट मच्चाइरहेका छन्। घाँस काटेर जम्मा गरेको पैसालाई नै लुट्न पल्केकाहरू अझ धरौटीमा छुट्ने काम भइरहेको छ। आखिर किन त? हेरौँ यो रिपोर्ट। गुडविल र पाकोल सहकारी मार्फत सञ्चालकले गर्दै आएको ठूलो आर्थिक अपचलन र ठगीमा परेका बचतकर्ताको गुनासोलाई हामीले कार्यक्रममा प्राथमिकता दिँदै आएका छौँ। यो घटनाले फाइनान्स, बचत तथा ऋण सहकारीमा सरकारको अनुगमन र नियमन निगरानी निकै कम छ भन्ने देखाएको मात्रै छैन, चोक गल्लीमा सहकारीको बोर्ड झुन्ड्याएर ठग्नेहरू सल्बलाएका छन् भन्ने उजागर गरेको छ। हुन त केही सहकारीले बचतकर्तालाई राहत दिए पनि अधिकांशले सरकारी अनुगमन अभावको फाइदा उठाएर शेर सदस्य र बचतकर्तामाथि सङ्गठित रूपमै ठगी धन्दा चलाउँदै आएका छन्। आफन्त र नातागोतालाई सञ्चालक समितिमा राखेर बचतकर्तामाथि लुट मचाउने अनि अरूको पैसालाई आफ्नै व्यक्तिगत सम्पत्ति जसरी मनोमानी रूपमा चलाएका कारण ललितपुरको कुमारीपाटी स्थित गुडविल बचत तथा ऋण सहकारी धारासारी बनेको छ। यो सहकारीबाट हजारौं बचतकर्ता ठगिएका छन्। ललितपुर प्रहरीमा उजुरी गरेका पीडितहरूको मुद्दा अहिले जिल्ला सरकारी वकिल कार्यालय मार्फत अदालतसम्म पुगेको छ, तर पीडितले न्याय पाउने छाडकाड छैन। बरु प्रहरी र अदालतले नै ठगिएका आफूहरूलाई न्याय नदिएको गुनासो पीडितहरूले गरिरहेका छन्। यो सुन्नुहोस्। मेरो खाइ नखाइ गरेर राखेको 22 लाख छोरीको बिहाको लागि राखेको। कसको बिहेको लागि राखेको? छोरीको बिहा गर्ने भनेर। कति पैसा? 22 लाख। 22 लाख रुपैयाँ 3 महिनाको लागि भनेर मलाई घरमा फोन, मैले त्यहाँ पैसा राख्न आएको होइन, त्यो पाटना अस्पतालको ब्याङ्कमा राखेको थियो पैसा। यिनीहरू हाम्रो माइती गाउँको चेलीबेटी हो कि, उनीहरू पछाडि म अगाडि माइती। अनि मलाई फकाई दिदी तपाईँको छोरीको बिहामा मलाई 1 हप्ता पहिला भन्नु, म दिन्छु भनेर मलाई घरमा 10 चोटि फोन गरेर मैले बुढालाई फकाई यताबाट उता सारो गरेको। एउटा बेसी आइमाले बरु खोलेर आफ्नो धन्दा सडक सामुसानी राख्न पनि चाहँदैन, भित्रभित्र लुकाएर काम गर्छ। तर उहाँहरूले त खुलायाम काम गर्नु, खुल्लायाम पनि हामीलाई जानकारी दिएर ल म यहाँ ल नानी हामीले यस्तो गर्दैछौँ भनेर भने भए मैले मेरो पैसा पनि डोनरमा दिन्थेँ। मैले सित्तैमा ल लिनु हजुर लिनु, किनभने मेरो मेहनतको पसिनाको कमाइ हो भनेर दिन्थेँ मैले। किनभने मलाई सुन चाँदी हिरामोटीको कुनै आश छैन। एउटा गल्लीमा, एउटा चोकमा, एउटा रुममा पनि मेरो जिन्दगी चलाउन सक्छु, किनभने मेरो बुढिसकाल लागिसक्यो। मेरो 3टा छोरा छ, जवान होला, 3टा छोराले पाल्ला, मेरो श्रीमानले पाल्ला मलाई होइन। मैले हजुरहरूलाई के भन्नु खोजेँ भने हो उहाँहरूलाई यति दया माया लागेको छ र उहाँहरूलाई लाज शरम पनि लागेको छ भने म जस्ता दुखीहरूलाई उहाँले पनि पैसा फिर्ता गर्नुपर्छ। किनभने मेरो लागि नभए नि मेरो यो 5 चोटि अपरेसन गरेको रोगी आइमाको लागि भने पैसा फिर्ता गर्नुपर्छ। उहाँले पुलिसको अलिकति कमजोर जस्तो लाग्यो मलाई पनि। उहाँले अलि त्यति साह्रो राम्रोसँग काम गरेन जस्तो लाग्यो। हामीले सोध्नु जाँदाखेरि चाहिँ आइहाल्छ नि, ऊ आइहाल्छ, उसको सबै रोका गरिरहेछ होइन, कुनै सबै रोका गरिरहेछ, ऊ आइहाल्छ नि। कहाँ जान्छ, कहाँ भाग्छ भन्छन् हामीलाई। हामी त्यहाँ देशको कार्यालय सोध्नु जाँदा काठमाडौँमा सहकारी मान्छे खोलेर ठग्ने मात्र काम गरिरहेछ, पैसा लिएर अनि मान्छेले भागिरहेछ, यस्तो झुकाइरहेछ। कति वर्ष भइसक्यो मेरो पैसा लागेको, अब यस्तो दौडिरहेछ, पैसा पाउनु नपाउने केही ठेगानै छैन। एउटै परिवारका सदस्यहरूको नेतृत्वमा सङ्गठित रूपमा ठगी गर्ने उद्देश्यले सञ्चालित गुडविल र पाकोल सहकारीबाट 600 भन्दा बढी बचतकर्ताको करिब 1 अर्ब रुपियाँ ठगिएको छ। पीडितहरू आफ्नो बचत फिर्ता हुने जीनो आशा बोकेर प्रहरी प्रशासन, स्थानीय तहको सहकारी शाखासँगै अदालतसम्म धाइरहेका छन्। यता सहकारी ऐन अन्तर्गत मुद्दा चलाएर शेर सदस्य र बचतकर्ताको पैसा दिलाउन सहयोग गर्नुपर्ने सरकारी वकिल कार्यालयले नै सहकारी मार्फत ठगी गर्नेहरूमाथि ठगी तथा सङ्गठित अपराध गुडविल सहकारी शीर्षकमा मुद्दा चलाएर अभियोजनलाई नै कमजोर बनाएको छ। अर्कोतर्फ अदालतमा विचाराधीन मुद्दा किनारा लाग्न सबै प्रतिवादीहरू हाजिर गराउनुपर्छ। तर गुडविलका अध्यक्षलाई छापामार शैलीमा पक्राउ गरिएको प्रचार गर्ने ललितपुर प्रहरीले महाप्रबन्धक, लेखा परीक्षक सहित 8 जना सञ्चालकलाई पक्राउ गर्न नसक्दा अदालती प्रक्रिया समेत लम्बिएको छ। काठमाडौँ उपत्यकामै रहेकी अध्यक्ष दिवाकरकी श्रीमती जेनी महर्जन श्रेष्ठलाई प्रहरीले पक्राउ गर्न नसक्नुले समेत पीडितलाई सशङ्कित बनाएको छ। सहकारीका अध्यक्ष दिवाकर श्रेष्ठ, उपाध्यक्ष दिपेन्द्र कोइराला, कोषाध्यक्ष सपना खड्का र सचिव विशाल केसी बाहेकका पक्राउ परेका अधिकांश प्रतिवादीहरू धरोटीमा रिहा भएका छन्।
प्रहरी व्यवस्थाका कारण पक्राउ पर्न नसकेका र मुद्दा कमजोर बनाउँदा धरोटीमा भट्टाभट रिहा भएका प्रतिवादीको यो विवरण पनि हेरौँ। आफ्नो बचत कसरी फिर्ता ल्याउने भन्दै भौतारिरहेका पीडितलाई यसले समेत झस्काएको छ। अहिले काठमाडौँका गल्ली गल्लीमा बोर्ड झुन्याएका सहकारी विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकको सानो सानो पैसा सङ्कलन गरेर दुःख सुखका सहयात्री बन्ने आवरणमा लुट मचाइरहेका छन्। एक दुई मात्रै होइन, अहिले सयौं सहकारी सञ्चालकहरू बचतकर्ताको बचतमा हालीमुहालीमा रमाइरहेका छन्। मकै पोल्ने, भारी बोक्ने, पसल चलाएर 2-4 पैसा जम्मा गर्नेहरूको रगत पसिनाको कमाइमा खुलेआम लुट मचाइरहेका सहकारीमाथि नियमन गर्ने निकायहरू अझ पनि तैचुप मैचुप। धेरै ब्याज हुने, चाहिएको बेला सहजै ऋण लिन सकिने भनेर प्रलोभनमा पारिएका बचतकर्ताहरू अहिले प्रहरी र अदालतसम्म फसेको पैसा पाइएला कि भन्ने आशामा धाइरहेका छन्। अनि सहकारी सञ्चालक र सरकारसँग आक्रोश पोखिरहेका छन्। अब हामी उच्चमा गएर बोल्दाखेरि उच्चमा पनि हुँदैन र त्यहाँ सबै कम्पाउन्डहरू नगरेर बाहिर गएर गर्नु, यहाँ पनि बाहिर गएर गुडिल र पाकोल सहकारी डुबाउने मामा भन्जा दिवाकर र रमण श्रेष्ठका कारण यति बेला हजारौं बचतकर्ताको रुवाबासी चलेको छ। सहकारीको आवरणमा जालो फैलाएर 1 अर्ब बढी घोटाला गरेका सञ्चालकहरूमाथिको अनुसन्धानका क्रममा प्रहरीले टन्नै घरजग्गा फेला पारे पनि ती कुनै बैंक त कुनै व्यक्तिको चेक अनादरमा रोक्का राखेको अवस्थामा छन्। बचतकर्ताको पैसा फर्काउन भूमिका खेल्नुपर्ने निकायहरू प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले नै सहकारी ऐन अन्तर्गत अघि बढाउनुपर्ने मुद्दालाई ठगी तथा सङ्गठित अपराधका नाममा किन कमजोर बनाए, यसको जवाब सहकारी पीडितहरूले खोजिरहेका छन्। पाकोल सहकारीका अध्यक्ष रमण श्रेष्ठ र दिवाकरकी श्रीमती समेत रहेकी उपाध्यक्ष जेनी महर्जन, गुडुलका महाप्रबन्धक सीताराम राउत सहित 8 जना अझै फरार छन्। यसले समेत मुद्दाको छिनोफानो हुने समयलाई लम्ब्याउने निश्चित छ। गुडुल मात्रै होइन, एमाले सांसद समेत रहेका इच्छाराज तामाङको सिभिल सहकारी, सुधीर बस्नेतको ओरिएन्टल सहकारी काण्डले शेर सदस्य र बचतकर्ताको हित होइन, सङ्गठित रूपमै ठगी गर्नेहरू सहकारीमा सक्रिय छन् भन्ने उजागर गरेको छ। समस्याग्रस्तको लिस्ट बनाएर अनि ठगिएका पीडितहरूको गुनासो पल्टाएर मात्रै बस्ने कि बेलैमा नियमन र कारबाहीको दायरा बढाएर सहकारीमा मौलाउँदै गरेको सञ्चालकको ठगी धन्दा रोक्न तदारुकता देखाउने पीडितको तर्फबाट सरकार र सरोकारवालालाई हाम्रो प्रश्न। देशभर यति बेला सहकारीमा जनताको लगानी नै डुब्दा समेत सरकारवाला निकाय तैचुप मैचुप छन्। हजारौं बचतकर्ताको रकममा पहुँचवाला र राजनीतिक शक्तिको आडमा मोज मस्ती गर्नेहरूमाथि सरकारले निगरानी बढाओस्। बचतकर्ताको रकम जोगाउन र न्याय दिलाउन राज्यले ठोस कदम चालोस्। अब एकैछिन विश्रामपछि गुडविल बचत तथा ऋण सहकारी र पाकोल सहकारीका विरुद्ध बचतकर्ताले गर्दै आएको निरन्तरको आन्दोलन र गैर जिम्मेवार बनेका सम्बन्धित निकायसँग मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोस्। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। खर्चिलो जीवनशैली अपनाउने दिवाकर श्रेष्ठले घर जग्गामा गरेको अस्वाभाविक लगानीले नै अहिले 2वटा सहकारी टाट पल्टिएका छन्। ललितपुरमा गुडविल बचत तथा ऋण सहकारी संस्था र पाकोल बचत तथा ऋण सहकारी संस्था बचतकर्ता दैनिक विभिन्न निकायमा पुगेर हार गुहार गरे पनि उनीहरूको पैसा नै उड्न सकेको छैन। यही विषयमा हामीले ललितपुर महानगर सहकारी विभाग, महानगरीय प्रहरी परिसर ललितपुर, जिल्ला सरकारी वकिल कार्यालय र ललितपुर जिल्ला अदालतसम्मै पुगेर जवाब मागेका छौँ। उनीहरूको अनुसन्धान कहाँ पुग्यो र पीडितले कहिले पाउँछन् त न्याय? हेरौँ अबका क्रममा यो जवाब। अदालतमा मुद्दा गइसकेको छ। प्रहरी प्रशासन सहित लगाएर त्यसको चाहिँ अनुसन्धान भएर त्यहाँ गएको छ। अब त्यहाँको चाहिँ जो सञ्चालक हो, जो मान्छे जो उहाँ चाहिँ जेलमा हुनुहुन्छ होइन।
अब यो चाहिँ टुङ्गो नलागुन्जेली यतातिरबाट हामीले अनुसन्धान गर्न अदालतको टुङ्गो एउटा कानुनी प्रक्रिया टुङ्गो नलागिकन हामीले त्यही विषयमा अनुसन्धान गर्न मिलेन। तर हाम्रो मकसद के भन्छ भने जो पीडित साथीहरू हुनुहुन्छ, जो शेयर सदस्यहरू हुन्छ, जसले जहाँ पैसा त्यसमा राख्नुभयो, तिनीहरू पैसा पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। अब त्यो कुरा अदालतबाट टुङ्गिसकेपछि हामी सूक्ष्म तरिकाले अरूतिरबाट पनि अध्ययन त गरिरहेछौँ, तर त्यो टुङ्गो नलागुन्जेली चाहिँ हामीले अहिले नै त्यसमा फेरि थप हात हाल्ने स्थिति अथवा त्यसमा सुरु गर्ने स्थिति चाहिँ कानुनी हिसाबले रहँदैन भन्ने लाग्छ। पीडितले पैसा कसरी पाउँछन् सर? पीडितले पैसा त अब मेन कुरा त त्यसमा को इन्भल्भ छन् होइन। अब एउटा मान्छे मात्रै अहिले जेलमा छ होइन, अरू त सञ्चालक पनि होला। अब को इन्भल्भ छन् उनीहरूको चाहिँ अब जायज यता के छ सहकारी ऐन नियम त छ नि त, त्यो अनुसार चाहिँ सक्नेसम्म चाहिँ सरकारले अथवा राज्यले त्यसलाई चाहिँ व्यवस्थापन गरेर पीडितलाई त्यो हिसाबले जुन ऐन नियमले व्यवस्थापन गर्छ त्यो हिसाबले चाहिँ जाने हो। हामी त ऐन नियम हिसाबले जाने हो, त्यतिकै त व्यक्तिगत उसँग छ भन्ने कुरा पनि हामीलाई त जानकारी भएन होइन। यो चाहिँ यस्तो भयो, आवरण त मान्छेले बदमासले धेरै आवरणहरू ल्याउँछन् होइन, यो पनि एउटा आवरण बनाएका होलान्, तर यो आवरण धेरै दिन टिक्दैन। अहिले तपाईँले नि भन्नुभयो कतिवटा संस्थाहरू चाहिँ हिजो म त फुका भएर हिँडेँ भनेका मान्छेहरू पनि आज चाहिँ समस्यामा परेको त तपाईँहरू आफैले रिपोर्टिङ गरिराख्नुभयो, देखिराख्नु भएको छ होइन। 2-4 दिन झुक्क्याउनु अलिकति स्केप हुन सकिएला, सधैँभरि त्यो अवस्था रहँदैन। राज्यले चाहिँ त्यसको कठोर कदम चाल्नुपर्छ भन्ने नै चाहिँ हाम्रो पनि चाहिँ सिद्धान्त हो, मान्यता हो। यो गुडविल सहकारीको हामीले सामान्य मुद्दाको रूपमा लिएका छैनौँ। यसलाई हामीले सङ्गठितमै लगेर 90 दिनसम्म पनि अनुसन्धान गरेर सकेसम्म हामीले त्यो अवधिमा भेटिए जतिका प्रमाणहरू सबै सङ्कलन गरेर हामीले बुझाएका छौँ र त्यसैको आधारमा हामीले कसैलाई पनि नभेटेका मान्छे पनि सबैलाई प्रतिवादी कायम गरेर झन्डै 57 जना मान्छेलाई प्रतिवादी कायम गरेर लगेका छौँ र तीमध्ये धेरै मान्छेहरू चाहिँ हामीले 9-10 जना चाहिँ यही पक्राउ गरेर पठाएको थियौँ भने बाँकी चाहिँ उता अदालतमै हाजिर हुन गयो भन्ने हामीलाई जानकारी चाहिँ आछ र बाँकी अझै 7-8 जना चाहिँ बाँकी छन् भन्ने तपाईँले जुन उहाँको पत्नी जेनी श्रेष्ठ, अर्को तत्कालीन सिइओ त्यसको कार्यकारी हाम्रो सीताराम लगायतका उनका मिसेसहरू तिनीहरू सबै छन् अझै पनि। र जसरी तपाईँले अहिले उठाउनु भएको छ पाटनभित्रै बसिरहेछ भन्ने कुरा प्रहरीले चाहिँ अब उताबाट फैसला कार्यान्वयनको हिसाबबाट पनि त्यसको खोजी भइरहेछ भने हामी आफै पनि त्यसमा चाहिँ द्रुततर रूपमा हाम्रो आफ्नो प्रविधि जे छ हामीसँग भएको प्रविधिको अत्युत्तम प्रयोग गरेर हामी लागिरहेका छौँ र त्यसलाई अझै पनि कसैले तिनका बारे हामीलाई जानकारी दियो भने हामी तत्कालै अहिले पनि गएर त्यो ठाउँमा रेड हानेर तिनलाई ल्याउनलाई हामी तयार छौँ र हाम्रो प्रविधि प्रयोग गरेर हामी खोजिरहेछौँ। तर अहिले चाहिँ अलिकति प्रविधिको हिसाबबाट जाँदाखेरि अपराधीहरू अलिकति चलाक भएको अवस्था छ र तिनीहरूले त्यो खालको डिस्गाइज गर्ने परिपाटीहरू अलिकति बढ्या भएर हामीलाई अलिकति त्यसमा चाहिँ हामीले फाइन्ड आउट गर्न नसकिरहेको अवस्था र तिनीहरूलाई अहिले पनि कसैले सूचना यहाँ छ भन्ने जेन्युन आयो भने हामी तत्कालै उहाँहरूलाई सपोर्ट गरेर ल्याएर कानुनी दायरामा हामी ल्याउन तयार छौँ। चितवनमा भागिरहेको दिवाकर श्रेष्ठलाई ल्याउन सकिया छ होइन, हामीले ल्याउन नखोज्या होइन, नभेटेको अवस्था हो क्या होइन। म पीडितहरूलाई पनि हार्दिक आग्रह के गर्न चाहन्छु भने तपाईँले अन्यथा सोच्नु आवश्यक छैन। प्रहरीले भेटेपछि ल्याइहाल्छ र प्रहरीले भेट्नको लागि उहाँहरूको कता सम्भावना हुनसक्छ भन्ने खालको ती भेरिफाई गर्ने कामहरू भइरहेछ अझै पनि। उहाँहरूको कतै हुनसक्ने सम्भाव्य क्लुहरू आएपछि त्यसलाई पनि भेरिफाई गर्ने र जान सक्ने सम्भाव्य ठाउँहरूलाई पनि त्यहाँका प्रहरीसँग समन्वय गरेर कामहरू गरिरहेछौँ। तर यहाँ त कस्तो हुन्छ नभेटेको अवस्था नपाएको अवस्थामा चाहिँ अब विभिन्न लान्छना लाउने आरोप लाउने कामहरू चाहिँ हुन्छन्। सुरुमा त्यो दिवाकर पनि नभेटेको अवस्थामा दिवाकरले प्रहरीले भगायो कि भन्ने खालको आशंका पनि उब्जिएको थियो, तर हामीले अपरेसन चलाएर त्योबाट ल्यायौँ र अहिले पनि ती खालको गोप्य रूपमा हामी चाहिँ लागिरहेका छौँ। अब तर अहिले नभेटिरहेको अवस्था भएर ती खालका अब आशंकाहरू आउनु स्वाभाविक पनि हो, तर हामी भित्री हिसाबबाट गोप्य रूपमा हुनसक्ने सम्भाव्य कुराहरूलाई चाहिँ हामीले अझै पनि छापा मारिरहेका छौँ। त्यसका सहभागी त्यसमा लागेका अरू मान्छेहरू जुन धरौटीमा छुटेका छन् तिनीहरूसँग पनि समन्वय गरेर कतै हुनसक्ने भने त्यसरी चाहिँ हामी लागिरहेका छौँ। आशा गरौँ कि तुरन्तै चाँडै नै फेला पारोस्। फाइनेन्ससँग रिलेटेड जुन क्वेसन गर्नुभयो यो त अनगोइङ केस हो, हजुरलाई थाहा छैन यसमा पक्षहरूको गोपनीयता साथसाथै अदालती प्रक्रियाले जुन हामीले कानुनी रूपमा बाँधिएका हुन्छौँ। अब यो अनगोइङ केसमा यसमा जाहेरवाला प्रतिमा बस्ने सेसियो समेत 552 जना
जाहेरवाला हामी तत्कालै टेकाउँदाखेरि अथवा अदालतमा प्रस्तुत गर्दाखेरि 552 मुद्दा छ। अहिले के खबर आएको छ भने थप जाहेरवालाहरू जो पीडित हुनुहुन्छ थप अझ जाहेरी हामी अदालतमा लग्दाखेरिसम्मको अथवा अभियोग लग्दाखेरिसम्मको बाहेक पनि थप पीडित अझ पनि हामी समक्ष आउँदै हुनुहुन्छ। साथै प्रतिवादी जुन दिवाकर श्रेष्ठ समेत 49 जना हुनुहुन्छ होइन, उहाँहरूमध्येमा अब 4 जना दिवाकर श्रेष्ठ लगायत 4 जनालाई थुनामा पठाएको छ भने अन्य व्यक्तिको हकमा चाहिँ धरोटीमा उहाँहरूलाई रिहा गरिएको अवस्था छ अहिलेलाई। अब धरोटीमा रिहा गर्नु बित्तिकै मुद्दा उहाँहरू चाहिँ मुद्दाबाट छुटियो भने त अर्थ लाउन मिल्दैन। यसमा चाहिँ उहाँ मुद्दाको क्रममै हुनुहुन्छ, उहाँहरूको बकपत्र लगायत अरू प्रक्रिया बाँकी नै छ। अनि 73 को लागि हामीले अब ललितपुर जिल्लामा जुन आदेश अन्तरिम भनौँ थुन्चेको आदेश भयो नि, त्यो आदेशबाट थुनाभन्दा बाहिर अथवा धरोटीमा छुटेको व्यक्तिहरूलाई चाहिँ हामी थुन्नु नै पर्छ भनेर 73 को लागि उच्च अदालत पाटनमा हामीले 73 नम्बर पठाइसकेको अवस्थामा त्यहाँबाट पनि हियरिङ भइसकेको भन्ने हजुरहरूलाई अवगत नै होला। अहिले तत्काललाई हामीले थाहा हुँदाखेरि त्यो जुन पीडित जो व्यक्ति हुनुहुन्छ उहाँहरूको जुन अब बिगो एकदम धेरैजना पीडित हुनुभएको भएर त्यो बिगो बमोजिम उहाँहरू चाहिँ जुन यो ठगी कार्यमा संलग्न उहाँहरूको जुन जमात छ त्यो जमातहरूले चाहिँ मिलेमतोमै सबैको संलग्नता रहेको व्यक्ति जस्तोमा अब यहाँनिर फरार रहेको 4 जना व्यक्ति जस्तो सीताराम राउत जो म्यानेजर हुनुहुन्छ, जेनी महर्जन जो दिवाकर श्रेष्ठको श्रीमती र रमन श्रेष्ठ दिवाकर श्रेष्ठको भान्जा र चन्द्रबहादुर गुरुङ लेखा परीक्षक एकाउन्टेन्ट, उहाँहरू 4 जनाको पनि संलग्नता प्रश्न मुद्दामा त्यतिकै इम्पोर्टेन्ट छ। अब यस्तो अवस्थामा फरार रहेको व्यक्तिहरूलाई पक्राउपुर्जी त अदालतले जारी गरेर मुद्दा अनुसन्धान गरेको हुन्छ। यस्तो अवस्थामा उहाँलाई जुनसुकै बेला पनि पक्राउ गर्न सक्ने अवस्था हुन्छ। अब यो मुद्दा अनगोइङ प्रोसेस छ। अहिले तत्कालको लागि लिगल प्रोसेसमा अदालतमा मुद्दा गइसकेपछि जुन प्रक्रियागत रूपमा उहाँहरूको अब पीडित सबैको बकपत्र हुन्छ, 552 जो हुनुहुन्छ उहाँहरू सबैको बकपत्र हुन्छ। उहाँको कोही कति एमाउन्ट कसरी चोरी भएको उहाँहरूलाई कसरी यो सबै प्रतिवादी जो हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको विश्वास दुरुपयोग गरेर एमाउन्ट आफ्नो उहाँहरूले विश्वासमा राख्नुभएको एमाउन्टलाई मिसयुज गर्नुभएको त्यो विषयमा चाहिँ अब थप बकपत्रमा खुल्ने चाहिँ हुन्छ मुद्दाको प्रक्रिया अन्तर्गत। थप अहिलेलाई मैले यो विषयमा अथवा यो मुद्दा विषयमा भन्न सक्ने यति नै भिड हजुर। हजुर हजुर होइन, यस्तो हुन्छ मुद्दा प्रक्रियामा अब अदालतले पक्राउपुर्जी जारी गरिसकेका हुन्छ। अब प्रहरीको मातहतमा चाहिँ अब त्यो विषयमा चाहिँ उहाँहरूले चाहिँ राइट हुन्छ त्यो व्यक्तिहरू जो फरार हुन्छ मुद्दामा उहाँलाई चाहिँ पक्राउ गरेर ल्याएर उहाँहरूलाई पनि यसरी नै अरू प्रतिवादीहरू चाहिँ बयान गरिसकेपछि मुद्दाको प्रक्रियामा उहाँहरू पनि जोडिनुहुन्छ। अहिलेलाई तत्काललाई उहाँलाई नसमातेसम्म मुद्दा टुङ्गिँदैन भनेर चाहिँ भन्न मिल्दैन, किनभने फरारहरूलाई नसमातिँदैमा यो अरू फरार त छ नि हामीसँग, तिनीहरूको हकमा समय अथवा जुन ड्युरेसन हुन्छ त्यो ड्युरेसनमा पनि उहाँहरू समातिएन भने चाहिँ मुद्दा फैसला हुन्छ। उहाँहरूको तामिली अथवा मुल्तबीमा राखेर भए नि फैसला गरिरहेछ मुद्दाहरूमा। अब यसमा चाहिँ उहाँहरूको संलग्नता अथवा उहाँहरूको जुन रोल छ चाहिँ त्यसमा प्रहरीले इन्भेस्टिगेसन गरेर उहाँहरूलाई समातिनु भयो भने तत्कालै मुद्दामा उहाँलाई थुन्चेक प्रजनाथ अदालतमा पेश गराएर हामीले थुन्चेक जसरी अरू प्रतिवादीहरूको गरेको त्यसरी नै गरिन्छ। जिल्ला सरकारी वकिल कार्यालय ललितपुर मार्फत ललितपुर जिल्ला अदालतमा ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा दर्ता भएको छ, जुन गुडविल सहकारीलाई विपक्षी बनाइएको छ र त्यसमा 50 जना प्रतिवादी बनाइएको छ, 50 जना मानिसहरूलाई र अध्यक्षदेखि कारोबार गर्ने व्यक्तिहरूसम्मलाई यसमा प्रतिवादी बनाएर ल्याइएको अवस्था छ र अदालतमा मुद्दा दर्ता भइसकेपछि अहिलेसम्मको अवस्थामा हामी कहाँ 8 जना प्रतिवादीहरू अझै फरार हुनुहुन्छ, 50 मध्ये 8 जना र त्यसमा अदालतमा हाजिर भई बयान र थुन्चेकको आदेश भइसक्दाखेरि 4 जना प्रतिवादीहरूलाई अदालतले थुनामा राख्ने आदेश गरेको छ। 1 जना प्रतिवादीको मृत्यु भएको छ र 37 जना प्रतिवादीहरू धरौटीमा छुट्नु भएको छ र थुनामा रहेका केही प्रतिवादीहरू उच्च अदालत पाटनमा कैफियत प्रतिवेदन गर्नुभएको छ र अन्य 8 जना फरार प्रतिवादीहरूलाई अदालतले
पक्राउ पूर्जी जारी गरेको छ र अहिलेसम्म उहाँहरू हाजिर हुनुभएको छैन। हामी जिल्ला प्रहरी परिषदलाई फरार प्रतिवादीहरूलाई उपस्थित गराउनको निमित्त ताकेता गरिरहेका छौँ। भनेको प्रतिवादीहरू नभेटिएसम्म यो मुद्दा किनारा लाग्दैन। फरार प्रतिवादीहरू नभेटिँदासम्मै मुद्दाको किनारा नलाग्ने भन्ने होइन। उहाँहरूलाई पक्राउ पूर्जी जारी गरिसकेपछि पक्राउ पूर्जी अनुसार पक्राउ हुन नसकेको जानकारी आए मुद्दा अगाडि बढ्छ र पक्राउ भएर आएर बयान गरेपछि मुद्दाको प्रक्रिया अगाडि बढ्छ। अहिले मुद्दा पेशीमा छैन। अहिले मुद्दा यी 8 जना प्रतिवादीहरू अझै पक्राउ भएर आइसकेको अवस्था नहुँदा वा उहाँहरू बयान गर्न आइसकेको अवस्था नहुँदाखेरि अहिले यो पेशीमा चढेको अवस्था छैन। प्रहरीले अनुसन्धान गर्ने क्रममा र सरकारी वकिलले अभियोजन गर्ने क्रममा ठगी र सङ्गठित अपराध मुद्दा लिएर आउनुभएको छ। हामी त्यही अनुसार अदालतले यो मुद्दालाई हेरेको छ। न्याय सम्पादनको क्रममा सोही अनुसार यो मुद्दा अगाडि बढेको छ। जुन हजुरले भन्नुभयो सहकारी ऐन अन्तर्गतको विषय यी विषय भन्ने छ, हामीले आएका मुद्दालाई हेर्छौँ। यो विषय अनुसार आए हुन्थ्यो, यसो हुन्थ्यो, त्यो हाम्रो विषय होइन। हामी जुन विषयबाट मुद्दा आउँछ त्यही विषयलाई हामीले हेर्छौँ। 9 जना अपराधीहरू छुटुन्, 1 जना निर्दोष मान्छे नफसोस् भन्ने मान्यता राख्छ र अदालत यो विषयमा पनि सचेत छ। ढिलो गरी न्याय दिनु न्याय नदिनु बराबर हो भन्ने पनि विषयमा अदालत सचेत छ। अदालत गम्भीर छ। यसमा धेरैजना जारवालाहरू हुनुहुन्छ। उहाँहरूलाई आफ्नो जम्मा गरेको रकम के होला भन्ने चिन्ता छ र फेरि यो ठगी मुद्दा हो, यो सङ्गठित अपराध सम्बन्धी मुद्दा हो। यी प्रतिवादीलाई कारबाही गरिपाउँ भनेर सरकार पक्ष पनि आइरहेको अवस्था छ। यो अवस्थामा अदालतले प्रारम्भिक रूपमा बयान गराउने र थुनछेक गर्ने कामहरू सम्पन्न गरेको छ। उपस्थित प्रतिवादीहरूको निम्मा त्यो क्रममा उहाँहरूको भूमिका र जिम्मेवारीलाई हेरेर इजलासबाट कसैलाई थुनामा राख्ने र कसैलाई धरौटी माग्ने आदेश समेत अदालतबाट भएको अवस्था छ। हामी यसको प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याउने भन्ने विषयमा गम्भीर छौँ। अरू विषय यो अदालतमा विचाराधीन मुद्दाको रूपमा रहेको छ। त्यो विषयमा के हुन्छ पछिका विषयहरू यहाँहरूलाई हामीले जानकारी गराउने नै छौँ। अहिलेलाई पछिको विषय आकलन नगरौँ। हस्, धन्यवाद सर। बढ्दो शेयर सदस्य र बचतकर्ताको पैसामा सीमित सञ्चालकले मोजमस्ती गर्ने परिपाटीको अन्त्य गर्न सबै निकाय सचेत र जिम्मेवार बनौँ। बचतकर्ताको पैसामा गिद्धे नजर लगाउने सञ्चालकबाट बच्ने प्रयास गरौँ। हचुवाको भरमा सहकारीमा पैसा जम्मा गर्दा तपाईँहरूको पनि उठीवास लाग्ला। फेरि सजग बनौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।